नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सिमरन लुइटेल। नमस्कार, म राजाराम गौतम। सुरुमा अहिलेसम्मकै मुख्य समाचार। ठुलो सङ्घर्षले बनेको वर्तमान सरकार बाहिर बन्ने संयन्त्रले चलाउने सङ्केत। प्रधानमन्त्री एक्लैले ठोस निर्णय लिन नसके सत्ता सङ्घर्षको गोल चक्करमा फस्न सक्ने विश्लेषण। आफू फेरि असाधारण जनमतका साथ प्रधानमन्त्री हुने नेकपा एमालेका अध्यक्ष केपी ओलीको दाबी। जालझेल र षड्यन्त्रले आफूलाई सत्ताबाट हटाएको टिप्पणी। महाकाली नदीमा बेपत्ता जयसिंह धामीको अवस्थाबारे सदनमा जानकारी गराउन सरकारलाई सभामुखको रुलिङ। घटनाको सत्य तथ्य विवरणसहितको जानकारी माग। तोकिएको मितिमा महाधिवेशन सम्पन्न गर्न काङ्ग्रेस जिल्ला सभापतिहरूको माग। पार्टीको वैधानिकता बचाउन सजिलो विधि अपनाउन सहभागीहरूको सुझाव। देशको सञ्चित कोष 1 खर्ब 42 अर्बले घाटामा। मुलुकको सार्वजनिक ऋण बढ्दै। अघिल्लो सरकारले अध्यादेशबाट ल्याएको बजेट प्रतिस्थापन गर्न सरकारले नयाँ बजेट ल्याउने। अमेरिकामा कोरोना खोप लगाएकाहरू 99.99% सुरक्षित रहेको अध्ययन। खोप लगाएकाहरूको मृत्युदर 0.10%। र राष्ट्रिय पुरुष फुटबल टिमको बन्द प्रशिक्षण आजबाट सुरु हुँदै। मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुतराईको नेतृत्वमा 37 खेलाडीको सहभागिता रहने। अब बाँकी समाचार। वर्तमान सरकार ठूलो सङ्घर्षले बनेको सरकार हो। गठबन्धन पनि ठूलै छ। देउबा नेतृत्वको सरकारको विपक्षी भनेको एमाले मात्र हो। एमाले भित्र पनि माधव नेपाल समूह सत्ता पक्षको गठबन्धनमा छ। सरकारबारे एमाले मौन छ। यस अवस्थामा सरकारले चाहियो भने थुप्रै काम गर्न सक्ने सम्भावना छ। तर सरकार बाहिर बन्ने संयन्त्रले सरकार चलाउनु पर्ने र प्रधानमन्त्रीले ठोस निर्णय एक्लै लिन नसक्ने परिस्थिति बन्यो भने यो सरकार पनि सत्ता सङ्घर्षको गोल चक्करमा फस्ने देखिन्छ, जसको सुरुवात भइसकेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बनेको 1 महिना पुग्नै लाग्यो। संविधान सभापछि भएको पहिलो निर्वाचनबाट बनेको ओली नेतृत्वको सरकार बन्दा ओलीसँग जनअपेक्षा धेरै थिए। ओली नेतृत्वको सरकार 2/3 को सरकार थिएन, 2/3 गठबन्धनको सरकार थियो। सत्तामा जाने बेलादेखि राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशले ओली नेतृत्वको सरकार हुँदा मुलुकभित्र हलचल बढेको थियो। तर आन्तरिक गठबन्धनले ओलीलाई एक्लो चुनौतीको पात्र बनायो। ठूलो तामझामका साथ एक भएको नेकपा अलग भयो। एमाले भित्रकै एउटा पक्ष ओली सरकार विरुद्धको अभियानमा लाग्यो। संसद भित्रका सबै दल एकातिर, ओली एकातिर हुने अवस्था आयो। तर अहिले त्यसको तुलनामा देउबा सरकारलाई विपक्षीको चुनौती छैन। ओली बाहेक देउबा नेतृत्वको सरकारको विपक्षी सायदै होला। यस्तो अवस्थामा गठबन्धनमा रहेका दलहरूसँग मिलेर काम गर्ने हो भने वर्तमान सरकारसँग काम गर्न सक्ने ठूलो सम्भावना छ। तर अहिलेको परिस्थिति हेर्दा देउबा नेतृत्वको सरकार पनि सत्ता सङ्घर्षकै शिकार बन्ने देखिएको छ। राष्ट्रिय राजनीतिका पात्रहरू नै अर्को पार्टी भित्रको विग्रहलाई मलजल गरेर कसरी हुन्छ सत्तामा टिक्न खोज्ने मानसिकता पालेर बसेका छन्। यो नै गणतन्त्रको दुर्भाग्य हो। सरकार गठन भएको 1 महिना पुगेको छैन। सरकारको आलोचना बाहिरबाट सुरु भएको छैन। नेपाली काङ्ग्रेसकै वरिष्ठ नेता रामचन्द्र पौडेलले देउबालाई सर्वत्र असफल भएको व्यक्ति बारम्बार सत्ता सम्हाल्न पुग्नु देशको विडम्बना हो भनिरहेका छन्। हिजोसम्म सरकारको विकल्प खोज्न दौडधुप गरिरहेका रामचन्द्र पौडेलले आफ्नै पार्टीको सरकार बनेको 28 दिनमै प्रधानमन्त्रीलाई असफल घोषणा गरिसके। उता अर्को सत्ता साझेदार दल जसपाले पार्टीको पहिलो केन्द्रीय कमिटी बैठक बोलाउँदा ठाकुर पक्ष बैठक बारे अनभिज्ञ छ। आफ्नै पार्टी जोगाउन नसकेका सत्ता गठबन्धनका नेता डाक्टर बाबुराम भट्टराईले एमाले नेता माधव नेपाल पक्षलाई एमालेमा नफर्किन आग्रह गरिरहेका छन्। सत्तारूढ दलहरूको यस्तो राजनीतिक गन्जागोलमा देउबा विपक्षीको विरोधीले होइन, आफ्नै गठबन्धनको लुछाचुडीले मात्र पछारिन सक्छन्। अहिले सत्ता राजनीति अरू पार्टीको विग्रहमा व्यस्त छ, अरूको अनिष्टमा रमाइरहेको छ। जसरी जसपा अलग हुन बाध्य भयो,
एमाले विवाद समाधानको विषय पेचिलो बनेको छ, त्यो असन्तुष्टि कङ्ग्रेसमा पनि देखिन सक्छ, जसको सुरुवात भइसकेको छ। काङ्ग्रेसको इतिहास हेर्ने हो भने अरूको अनिष्टमा रमाउने पार्टी होइन, तर काङ्ग्रेसको पछिल्लो गतिविधिले यसैमा रमाउन खोजेको जस्तो देखिन्छ। किनकि राजनीतिमा निश्चित मूल्य मान्यता हुनुपर्छ। राजनीतिका लागि नेताहरूमा आदर्श चिन्तन र विचार चाहिन्छ। आज नेपालको राजनीति र त्यसका नेतृत्वकर्ता यी कुराबाट च्युत भइसकेका छन्। राजनीति मूल्यहीन बनेको छ। हाम्रो देशको राजनीतिले सही दिशा समात्न सकिरहेको छैन। नेताहरूले अधोगति अँगालेका छन्। नेताहरूमा सामन्तवादी संस्कार र संस्कृति हाबी छ। समस्याग्रस्त राजनीतिक अवस्था जति सरकार फेरिए पनि गणतन्त्र भनेर हौसिएका जनतामा छाएको निराशा कम हुन सक्ने अवस्था छैन। राजनीतिमा ईर्ष्या, बेइमानी, कटुता र शत्रुताका भावहरू हाबी भएका छन्। राष्ट्रिय राजनीतिले विग्रहको बाटो समातेको छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले आफ्नो स्वार्थ अनुकूल राज्यका हरेक क्षेत्रमा घुसपैठ र हस्तक्षेप बढाएका छन्। अहिलेसम्मको राजनीतिबाट सिर्जित खराब परिणाम भनेकै विदेशीको हाली मुहाली हुनु हो। मुलुक र जनतालाई प्राथमिकतामा राखेर राजनीति गर्ने प्रणाली नै बस्न सकेन। देश ग्रान्ड डिजाइनमा फसेको छ। राजनीतिक धरातल बिना नेताहरू गरिब र निमुखा जनताहरूको काँधमा चढेर आन्दोलन र क्रान्ति गरे, तर आज शहीद र बेपत्ता परिवारले के पाए? प्रश्न अनुत्तरित छ। संविधानले परिकल्पना गरेको समतामूलक समाज र व्यवस्था गरेको सामाजिक न्याय र सामाजिक सुरक्षाको अनुभूति कुन जनताले कहाँ कसरी गरेका छन्? यसको जवाब कसैसँग छैन। नेताका चिल्ला र मिठा कुराले मात्र नागरिकका आवश्यकता र माग पूरा हुन सक्दैन। सत्ता मोहकै कारण हुने गरेको राजनीतिले गणतन्त्रको संस्थागत विकास हुन सकेन। पार्टीको सिद्धान्त र विचारबाट समेत विचलित भएकाहरूले काम गर्लान् कि फेरि पनि तामासा देखाएर सत्ता सङ्घर्षमै लिप्त होलान् भन्ने कुरा भविष्यमै थाहा हुनेछ। माउन्टेन टेलिभिजन SD राजनीतिक ब्युरो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू फेरि असाधारण जनमतका साथ प्रधानमन्त्री हुने दावी गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै ओलीले फेरि असाधारण जनमतका साथ प्रधानमन्त्री हुने दावी गर्नुभएको हो। उहाँले आफूलाई अघिल्लो पटक र अहिले पनि जालझेल षड्यन्त्र तिग्डम अपवित्र गठबन्धनबाट हटाएको उल्लेख गर्दै अब फेरि मूल ढोकाबाट शक्तिमा आउने बताउनुभयो। गठबन्धनको संस्कृति त्यसले हटाएको थियो। त्यति बेला मैले त्यस बेला भनेको थिएँ, म झ्यालबाट होइन, जस्केलाबाट होइन, छिणीबाट होइन, भेन्टिलेटरतिरबाट होइन, कि भेन्टिलेसनबाट होइन, म मूल ढोकाबाट, मूल बाटोबाट, मूल गेटबाट, मूल ढोकाबाट आउनेछु। उहाँले प्रधानमन्त्री शेरबहादुर देउबा जाली मुद्दा जितेर प्रधानमन्त्री भएको भन्दै स्वार्थको गठजोडबाट बनेको सरकारले मुलुकको विकासको अभियानलाई अघि बढाउनै नसक्ने टिप्पणी गर्नुभयो। अध्यक्ष ओलीले सरकारको साझा न्यूनतम कार्यक्रममा MCC बारे किन उल्लेख नगरेको भनेर प्रधानमन्त्री देउबालाई प्रश्न गर्नुभयो। उहाँले आफ्नै पार्टीका नेताहरू मन्त्रीका लागि कुदेको उल्लेख गर्दै मन्त्री बनाइदिन प्रधानमन्त्री देउबालाई आग्रह समेत गर्नुभयो। नेपाली जनताले जान्न चाहेको छ, सम्माननीय प्रधानमन्त्रीज्यू, के गर्नुहुन्छ MCC तपाईँ? तपाईँ त बहुत मजबुत प्रधानमन्त्री हुनुहुन्छ। 165 सिट तपाईँको साथमा छ, तपाईँको पछाडि छ, स्ट्रङ। कसैको सपोर्ट चाहिँदैन, कसैको मद्दत चाहिँदैन। त्यो 165 को सबल जत्थाले के भन्छ? MCC पास गर्ने, फेल गर्ने, के चुप लाग्ने? ओलीले आफू नेतृत्वको सरकारले कोरोना विरुद्धको खोप थुपारेको दावी गर्दै छिटो वितरण गर्न सरकारलाई दबाब समेत दिनुभयो। अध्यक्ष ओलीले प्रतिपक्षलाई गाली गरेर नबस्न पनि सरकारलाई चेतावनी दिनुभयो। ओलीले तत्कालीन माओवादीको जनसेनाको अस्थायी शिविरमा भएको भ्रष्टाचारको छानबिन गर्न सरकारसँग माग गर्नुभयो। सभामुख अग्निप्रसाद सापकोटाले महाकाली नदीमा खसेर बेपत्ता भएका दार्चुलाका जयसिंह धामीको अवस्थाबारे सदनमा जानकारी गराउन सरकारले रुलिङ गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसदहरूले धामीको अवस्थाबारे आवाज उठाएपछि सभामुख सापकोटाले सदनमा जानकारी गराउन सरकारलाई रुलिङ गर्नुभएको हो। सभामुख सापकोटाले सो घटनाको सत्य तथ्य पत्ता लगाई विस्तृत विवरण सहितको जानकारी प्रतिनिधि सभामा छिट्टै दिन सरकारको
ध्यानाकर्षण गराउनु भएको छ। संसदमा सुन्ने समयमा बोल्ने सांसदहरूले जयसिंह धामी प्रकरणको यथार्थता बाहिर ल्याउन सरकारसँग माग गरेका थिए। तुइनबाट महाकाली नदी तर्ने क्रममा भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइनको डोरी काटिदिएपछि साउन 14 गते धामी नदीमा खसेर बेपत्ता भएका थिए। संस्थापन पक्षले पार्टी संगठनमा व्यापक हेरफेर हुने गरी विधान संशोधन प्रस्ताव पारित गरेपछि एमाले एकताको प्रयास धरापमा परेको छ। अध्यक्ष केपी शर्मा ओलीले सोमबार स्थायी र केन्द्रीय कमिटी बैठकबाट विधान संशोधन प्रस्ताव पारित गराएर वरिष्ठ नेता माधव कुमार नेपाल बिनै पार्टी चलाउने संकेत गरेपछि एकता टाढाको विषय भएको टिप्पणी हुन थालेको छ। भदौ 27 र 28 गतेका लागि तय भएको विधान महाधिवेशनमा पेश गर्न तयार गरिएको एमालेको विधान संशोधन मस्यौदामा अहिलेको संरचनामा व्यापक हेरफेर गरिएको छ। यसमा नेता नेपाल पक्षले असन्तुष्टि जनाएको छ। नेपाल समूहले एकताका लागि विधान महाधिवेशन र सदस्यता नवीकरण रोक्नुपर्ने शर्त राखेको थियो। पार्टीको पछिल्लो कदमले एकतालाई थप जटिल बनाएको नेपाल समूहका नेताहरूको भनाइ छ। अध्यक्ष केपी शर्मा ओलीले पार्टी फुटाउन चाहेकाले एकता को सम्भावना करिब सकिएको नेता नेपाल निकट नेता विरोध खतिवडा बताउनुहुन्छ। हामीले पार्टी एकताको लागि भनेर अस्ति हाम्रो जुन बैठक बसेको थियो त्यसले केही पनि निर्णय नगरिकन आफ्ना गतिविधि रोक र पार्टी एकतालाई प्राथमिकता देऊ र अहिले जुन गाउँ अधिवेशन वडा अधिवेशन के विधान अधिवेशन भनिएको छ त्यसलाई स्थगित गरेर एकतालाई प्राथमिकता देऊ भन्दा उनले त्यसलाई पनि इन्कार गरेर हाम्रो अनुपस्थितिमै यो जुन निर्णयहरू अगाडि बढाए यसबाट केपी ओली पार्टी एकता चाहँदैनन् भन्ने कुरो पुष्टि भएको छ। फागुन 28बाट केपीले पार्टी फोड्न चाहेको हो, हामीले जोगाउन चाहेको हो। यो जोगाउन प्रयत्न गर्दा गर्दै पनि उनी चाहिँ लगभग हरेक स्टेपमा फुटाउँदै गइरहेछन् र हिजोको घटनाक्रमले झन् त्यो पार्टी फुटको के भन्छ अन्तिम बिन्दुमा पुगेको मैले देखिरहेको छु। सम्भवतः चाहिँ केपीले पार्टी फुटाएरै छोड्छन्। ओली पक्षले भने यसको खण्डन गरेको छ। नेता नेपालले एकपछि अर्को शर्त राखेर एकता प्रक्रिया लम्ब्याउन खोजे जस्तो गरेर अरू दललाई सहयोग गरेको ओली पक्षका नेताहरू बताउँछन्। अब नेता नेपाल आए उहाँका लागि ढोका बन्द नहुने र उहाँ बिनै पार्टी अगाडि बढ्ने नेताहरू बताउँछन्। पार्टीलाई डिफङ्क्ट बनाएर आफू चाहिँ समानान्तर रूपमा गतिविधि गरिरहने कुराले चाहिँ हामीलाई एउटा आशंका के भयो भने कतै पार्टीमा आउन पनि नआउने तर योजनाबद्ध रूपमा नेकपा एमालेलाई चाहिँ गतिहीन बनाइदिने हो कि भन्ने त्यो षड्यन्त्र बुझेपछि अब हामी चुपचाप बस्दैनौँ। मिल्न सक्ने अवस्था एकदमै छ। अहिले पनि वार्ता संवाद निरन्तर जारी छ र हामीले विधान अधिवेशन भदौको 27 र 28 गते तोकेका छौँ। त्यसबेला विधान अधिवेशनमा हामी विधानलाई चाहिँ व्यापक रूपमा चाहिँ परिमार्जन सहित पास गर्छौं र त्यसले पार्टी एकतामा कुनै पनि प्रकारको अवरोध खडा गर्दै नेपाल पक्षले कांग्रेस र माओवादीसँग मिलेर पार्टी ध्वस्त पार्न लागेकाले पार्टीका गतिविधि नरोकेको ओली पक्षका नेताहरू बताउँछन्। तर एकपक्षीय रूपमा संगठनात्मक संरचनामा उथलपुथल आउने गरी विधान संशोधनको मस्यौदा तयार गरिनु विवाद विभाजनतिर धकेल्ने प्रयास भएको नेता नेपाल पक्षका नेताहरूको आरोप छ। उहाँ एकता चाहनुहुन्न, उहाँ कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्नतिर लाग्नुहुन्छ। उहाँको धारणा थियो उहाँ जे जस्ता कुरा गरे पनि अहिले पब्लिकली एकता चाहेको कारणले गर्दाखेरि उहाँ एकताको शब्द 2-4वटा छोड्ने हो। सबै कुरा जाने उहाँको जाने विसर्जनतिरकै बाटो छ। अब केही समय जबसम्म एकताको अलिकति पनि पोइन्ट बाटो छ भने त्यहाँसम्म हामी लाग्नुपर्छ। अब हुँदै नहुने भयो भने कम्युनिस्ट आन्दोलन नै विसर्जन हुने स्थिति आयो भने त त्यो एकताका नाउँमा नेकपा एमालेका नाउँमा बसिरहन एउटा हामीले जो सोच र विचार मार्क्सवादी विचार लगाएका छौँ त्यो विचार नै विसर्जन भयो भने र एमाले भनेर त बसिरहन सकिँदैन। दोस्रो तहका नेताहरूले यसबीचमा एकताका लागि अनेक प्रयास गरे पनि सफल हुन सकेन। नेपाल समूहले भने संसद विघटनदेखि संविधान, पार्टी र आन्दोलन विरुद्ध अध्यक्ष ओलीले गरेका सबै कामको भण्डाफोर गर्न देशभर प्रशिक्षण कार्यक्रम गर्ने गरी तयारी गरेको छ। उता ओली पक्ष नेपाल पक्ष र अर्को विरुद्ध मैदानमा उत्रिएपछि एकताको ढोका करिब बन्द भएको जानकारहरू बताउँछन्। माउन्टेन टेलिभिजन एसडी का लागि संगीता अधिकारी, काठमाडौँ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले कर्णाली प्रदेशसभा सदस्यको पद गुमाएका आफ्ना पक्षका नेताहरूलाई पुनः जिताएर ल्याउने प्रतिबद्धता जनाउनु भएको छ। मंगलबार अनिरासोभियु केन्द्रीय कमिटीले एमबीबीएस प्रवेश परीक्षामा सर्वोत्कृष्ट अङ्क हासिल गरेका
आशिक झालाई गरेको सम्मान कार्यक्रममा वरिष्ठ नेता नेपालले उपनिर्वाचन भएमा प्रदेशसभा सदस्यको पद गुमाएका नेताहरूलाई जिताएर ल्याउने आफ्नो जिम्मेवारी भएको बताउनुभयो। तपाईहरुको संस्था धरापमा छ भने, यदि तपाईहरुको संस्था खारेज भयो भने अनि उपनिर्वाचन भयो भने तपाईलाई जिताएर ल्याउने जिम्मेवारी मेरो हुनेछ। त्यसो हुनाले तपाईहरु दृढताका साथ अगाडि बढ्नुहोस्, हामी साथमा छौं। नेता नेपालले दम्भ र अहंकारका साथ गलत ढंगले चल्नेहरूलाई चुनौती दिएर आफूहरू अगाडि बढ्ने बताउनुभयो। जसपामा महन्त ठाकुर पक्षले प्रतिनिधि सभा विघटनमा साथ दिएको प्रति माफी मागेर आए पार्टीले स्थान दिने जसपाका नेता महेन्द्र राय यादवले बताउनु भएको छ। जनता समाजवादी पार्टी जसपाको आधिकारिकता उपेन्द्र यादव पक्षले पाएपछि पार्टीबाट एक्लिएको ठाकुर पक्षलाई विगतमा गरेका गल्तीहरूलाई सच्याउँदै जनतासँग आत्मालोचना गरेमा पार्टीले पुनः स्थान दिने नेता यादवले बताउनु भएको हो। तपाईं सच्याउनुहुन्छ भने अहिले पनि हैन आत्मालोचना गरेर हैन मिल्ने चाहिँ सम्भावना छ। उहाँहरूले अहिले पनि विधि प्रक्रिया मूल्य मान्यता अनुशासनलाई विधानको अनुशासनलाई पालन गर्नुहुन्छ भने विगतका नेपाली जनतासँग उहाँहरूले एकचोटि माफी माग्नै पर्छ, त्यसपछि यसको बारेमा हैन सोच्न सकिन्छ। माउन्टेन टेलिभिजनसँगको कुराकानीमा नेता यादवले शेरबहादुर देउवा नेतृत्वको सरकारमा अब चाँडै सहभागी हुने समेत नेता यादवले जानकारी दिनुभयो। सरकारमा सहभागिताको लागि हाम्रो पार्टीले निर्णय नै गरिसकेको छ र हामीले त्यति बेला उहाँहरूले जुन कदम उठाउनुभयो 32 जना सांसद लेखेर दिएका थिए, कुनै माइनर छैन, कुनै निर्णय छैन, उहाँले अनाधिकार दिनुभयो र त्यति बेला नै हामीले 12 जना चाहिँ माननीय शेरबहादुर देउवालाई नै समर्थन गर्यौँ। उहाँको नेतृत्वमा सरकार बनाउनुपर्छ, गठबन्धनको बनाउनुपर्छ भने त्यो आधारमा हामी सरकारलाई नै समर्थन गरेको पार्टी भएको नाताले हाम्रो पार्टीले आधिकारिक निर्णय सरकारमा जाने निर्णय भइसकेको छ। उपेन्द्र यादव पक्षले महन्त ठाकुरलाई अध्यक्षबाट तथा ठाकुर पक्षकै 15 जना नेतालाई कार्यकारिणी समितिबाट हटाइसकेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका पौडेल पक्ष जिल्ला सभापतिहरूले तोकिएको मितिमा महाधिवेशन गर्न माग गरेका छन्। काठमाडौँमा सोमबार र मंगलबार भएको भेलामा सहभागी जिल्ला सभापतिहरूले तोकिएको भदौ 17, 18 र 19 गते तोकिएको महाधिवेशन जसरी पनि सम्पन्न गर्नुपर्ने माग राखेका छन्। भेलाले क्रियाशील सदस्यहरूको छनौट सम्बन्धी विवाद तुरुन्त समाधान गर्न पनि पार्टी नेतृत्वलाई आग्रह गरेको छ। तत्काल विवाद समाधान नहुने भए विवाद रहेका स्थानमा 13औं महाधिवेशनको क्रियाशील सदस्यलाई नै आधार मानेर विवादको निकास दिन पनि सभापतिहरूको भेलाले पार्टी नेतृत्वलाई आग्रह गरेको छ। पार्टीको वैधानिकता बचाउन जुन छिटो विधि हुन्छ त्यो विधि अपनाएर महाधिवेशन गर्न भेलामा सहभागीहरूले सुझाव दिएको नेपाली कांग्रेस नुवाकोट जिल्ला सभापति जगदीश्वर नरसिंह केसीले जानकारी दिनुभयो। 2 दिनसम्म चलेको भेलामा 56 जिल्लाका सभापतिहरू सहभागी हुनुभएको नेपाली कांग्रेस काभ्रे जिल्ला सभापति मधु आचार्यले जानकारी दिनुभयो। प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवाले महाधिवेशन नगर्न कानुनी परामर्श गरेको, क्रियाशील सदस्य विवाद समाधान नगरेको साथै निर्वाचन आयोगमा आफ्नो प्रभाव देखाएर पर धकेल्ने प्रयास गरेको निष्कर्ष भेलाले निकालेको काभ्रे जिल्ला सभापति आचार्यले बताउनुभयो। भेलामा सहभागीहरूलाई सम्बोधन गर्न नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेल, कोषाध्यक्ष सीतादेवी यादव, नेताहरू प्रकाशमान सिंह, रामशरण महत, सुजाता कोइराला, शेखर कोइराला होटल पुग्नु भएको थियो। कोरोना महामारी रोकथामका लागि काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा भदौ 8 गतेसम्मका लागि थपिएको छ। उपत्यकाका जिल्ला प्रशासन
कार्यालयले बिहिबारदेखि लागू हुने गरी जारी निषेधाज्ञा भदौ 8 गतेसम्मका लागि थप गरेको हो। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले उक्त निर्णय गरेको हो। नयाँ निषेधाज्ञामा अत्यावश्यक बाहेकका अन्य निजी एवं सार्वजनिक सवारी साधनहरू बेलुका 8 बजेभित्र आफ्नो गन्तव्यमा पुगिसक्नु पर्नेछ। यसबाहेक अन्य निषेध आदेशहरूमा पुरानै आदेशहरूलाई निरन्तरता दिइएको छ। उपत्यकामा सभा समारोह गर्न अझै रोक लगाइएको छ। त्यस्तै पार्टी प्यालेस, डान्स बार, नाचघर, स्विमिङ पुल, सैलुन, ब्युटी पार्लर, हेल्थ क्लब, फुटसल, जिमखाना, शैक्षिक संस्थाहरू भने अझै बन्द रहने भएका छन्। निर्माण सामग्री ढुवानी गर्ने सवारी साधनहरू भने बेलुका 9 बजेदेखि बिहान 5 बजेसम्म सञ्चालन गर्न पाइनेछ। पछिल्लो पटक थपिएको निषेधाज्ञा आज रातिदेखि सकिँदैछ। सरकारले आवश्यक व्यवस्था नमिलाएकै कारण कोरोना सङ्कटको बेला पनि भिडमा बसेर राहदानी लिन बाध्य भएको सेवाग्राहीहरूले गुनासो गरेका छन्। मङ्गलबार बिहानैदेखि काठमाडौँको कान्तिपथ स्थित राहदानी विभाग पुगेका सेवाग्राहीहरूले भौतिक दूरी कायम गर्न अपिल गर्दै आएको सरकारले आवश्यक व्यवस्था नमिलाएका कारण भिडमा बसेर राहदानी लिन बाध्य हुनु परेको प्रतिक्रिया दिएका छन्। सामाजिक दूरी बनाऊ, भौतिक दूरी बनाऊ भनेर भन्नुहुन्छ होइन सरकार पक्षले, तर उनीहरू स्वयंले राजस्व दस्तुर चाहिँ अब उनीहरूले चाहियो होइन, उनीहरूको सरकारी ढुकुटीमा गर्दाखेरि उनीहरूलाई यो बेलामा चिन्ता भएन, तर अरू बेलामा जनताको लागि चाहिँ सामाजिक दूरी बनाऊ भनेर भन्ने होइन, र यो दस्तुरको विषयमा लिएर, राजस्वको विषयमा लिँदाखेरि उनीहरूलाई मतलब नहुने यो विषयमा हामी चिन्तित छौँ। यति टाढाबाट मान्छे आएर यसको पासपोर्ट सुविधा छ भनेर आएछु, अब यहाँ झन् ढिलो गरिदिएछ। त्यही त यसो के नेम चाहिँ यसो खास के हो हामीलाई थाहै हुँदैन। नेम अनुसार चल्नुपर्छ नि, नेम अनुसारले काम गर्नुपर्छ नि। अब के भनौँ, यहाँको कमसेकम यहाँ हेर्नु, यहाँ सोधपुछको के अरे केही छैन। अब कसैलाई सोधे पनि, त्यहाँ प्रशासनलाई पनि सोधे पनि कसैले केही भन्न सक्दैन। मान्छेलाई एउटा बाध्यता हुँदो रहेछ। अब के गर्नु, अब जहाँ भन्नु त्यहीँ जानुपर्ने। अनि अब हामीले त्यहाँ खटार यहाँ पठाइदियो, अब काम त हुने कि नहुने थाहा छैन। हजुर भरिसके त हामी आफै के अरे आफ्नो सुरक्षाको लागि आफै नै गर्नु त अप्नाउनु पर्ने कुरो। अब के गर्नु, सबै मान्छेहरू यहाँ आइरहेका छन्। सरकारले भौतिक दूरीको कुरा गरे पनि सेवा लिने बेलामा भिडको व्यवस्थापन समेत गर्न नसकेकोमा सेवाग्राहीको गुनासो छ। काठमाडौँमै आएर राहदानी लिनुपर्ने बाध्यात्मक अवस्थाको अन्त्य गर्न पनि उनीहरूले सरकारसँग आग्रह गरेका छन्। राष्ट्रिय सभाका सांसदहरूले महाकाली नदीमा बेपत्ता जयसिंह धामीको घटनाबारे अझै सत्य तथ्य बाहिर ल्याउन नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। मङ्गलबार राष्ट्रिय सभाको शून्य समयमा सांसद दिपा गुरुङले दार्चुला घटनाको सत्य तथ्य बाहिर ल्याउन ढिलाइ नगर्न पनि सरकारलाई सचेत गराउनु भएको छ। उहाँले एसएसपीद्वारा शहीद गोविन्द गौतमको हत्या घटना नेपालीको मानसपटलमा ताजै रहेकोले दार्चुला यो घटनाको चाँडो सत्य तथ्य बाहिर ल्याउन सरकारको ध्यान आकर्षण गराउनु भयो। सरकारले छानबिन समिति बनाएको छ, तर आजसम्म सत्य बाहिर आउन सकेको छैन। स्मरण रहोस्, विगतमा भएका यस्ता थुप्रै जघन्य अपराध सिमानाका नेपाली जनताहरूले मानसिक शारीरिक रूपमा भोग्दै आएका छन्। र हाल 33 वर्ष जयराम धामीको त आलै घाउ छ। आपराधिक घटना उस्तै छ। यो गठबन्धन सरकारले सत्य तथ्यमा आधारित भई छिटोभन्दा छिटो घटनाको विवरण बाहिर ल्याओस्। बारम्बारको घटना, जघन्य घटनाले नेपाली जनतालाई विक्षिप्त बनाएको हुँदा घटनाको विवरण शीघ्र बाहिर आउन जरुरी छ। त्यसैगरी सांसद नयनेकला ओझाले कालापानी लिपुलेक लिम्पिया धुराको भारतबाट मिचिएको जमिन छिटोभन्दा छिटो फिर्ता गराउन सरकारको ध्यान आकर्षण गराउनुभयो। सहमतिको सट्टा अपवित्र गठबन्धन सरकार बनाई, विरोध र गठबन्धन बनाई आन्दोलन र सर्वोच्चमा मुद्दा लाउने काम गरी जनआदेशको सरकार ढाली परमादेशको सरकार बनेको छ। यो सरकारले त्यो जमिन फिर्ता ल्याउनका लागि छिटोभन्दा छिटो पहल गर्नको लागि अध्यक्ष मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। उहाँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले उक्त जमिन फिर्ता हुनुपर्छ भन्दै गर्दा कसको निर्देशनमा विवाद अघि सारेर सरकारले गरेका राम्रा काममा भाँजो हालेको भन्दै प्रश्न समेत गर्नुभयो।
स्वास्थ्य बीमा कार्यक्रममा सरकारले असार 21 गते यता लागू गरेको नयाँ नियमले बीमा गर्नेहरूलाई शास्ति हुने गरेको छ। प्रत्येक हप्ता रेफर लिनुपर्ने बाध्यकारी व्यवस्थाले गर्दा बीमा गर्नेहरू स्वास्थ्य बीमालाई झन्झटिलो भएको टिप्पणी गर्न थालेका छन्। सरकारले स्वास्थ्य बीमा अन्तर्गत नागरिकलाई सुलभ शुल्कमा स्वास्थ्य उपचार प्रदान गर्ने हेतुका साथ सञ्चालन गरेको स्वास्थ्य बीमा कार्यक्रम बीमा गर्नेहरूले अहिले शास्ति भोग्नु परेको छ। सुरुमा स्वास्थ्य बीमाबाट स्वास्थ्य सेवा पाउन सहज भए पनि हाल आएर शास्ति भोग्नु परिरहेको उनीहरूको गुनासो छ। गत असार 21 गतेबाट सरकारले एक वर्षमा रेफर लान नमिल्ने व्यवस्थालाई हटाएर एक हप्तामा रेफर लानुपर्ने व्यवस्था गरेपछि सेवाग्राहीलाई समस्या भएको हो। इटहरी अस्पताल सहित सुनसरीका अन्य अस्पतालहरूमा पनि रेफर लिनेको भिड बढेको छ। सरकारको यो नियमले आफूहरूलाई सुलभ सेवाभन्दा शास्ति धेरै भएको बीमा गर्नेहरूको भनाइ छ। उनीहरू पछिल्लो निर्णयले कोरोना महामारीको समयमा भिडभाड र बीमा गर्नेहरूलाई शास्ति थपिएको बताउँछन्। स्वास्थ्य बीमा एकदम झन्झटिलो छ सर, किनभने यो भन्दा अगाडिको सालतिर के थियो भने एकपल्ट हामीले जुन सम्बन्धित ठाउँबाट चाहिँ रिफर लिएर गएपछि 1 वर्षलाई हुन्थ्यो। अहिले तपाईँको यो अस्ति तपाईँको असार 21 गतेको नियम चाहिँ 7-7 दिनमा रिफर लिएर जानुपर्ने, 7-7 दिनमा आएर रिफर लिएर जानुपर्ने भनेपछि अब उहाँ चाहिँ बिमारीलाई 9 दिन भयो, बिमारीको चेकिङ गर्नलाई हस्पिटलमा 9 दिन राख्नु पर्यो भनेदेखि यहाँ आएर फेरि 7 दिन पछाडि चाहिँ रिफर लिएर जाइहाल्नु पर्यो। यत्रो तातो घाममा हामी उभिनु परिरहेको छ होइन। अब 1 वर्षको लागि रिफर हामीलाई हुनु पर्यो, यसरी हप्तामा त हामी सकिँदैनन्। कहिले के बिरामी परिरहेको हुन्छ होइन। त्यसरी बिरामी त अब हामीलाई झन् रोग फैलेन भन्नु त अब के अरे साथी सँगसँगै बसिराख्नु परिरहेको छ होइन। उहाँहरूको जस्तै गुनासो यहाँ आउने अन्य सेवाग्राही र अन्य ठाउँका सेवाग्राहीहरूको पनि छ। धेरैले सरकारको स्वास्थ्य बीमाले नागरिकलाई सहज भएको भन्दै प्रशंसा पनि गरेका छन्। तर पछिल्लो स्वास्थ्य बीमामा लागू भएको नियमले यसप्रति लोकप्रियता भन्दा गुनासो बढेको पाइएको छ। बर्खाको झरी र तातो घाममा स्वास्थ्य बीमाको रेफर लिनेको लाइन इटहरी अस्पतालमा दिनभर जस्तै नै हुने गर्दछ। कतिपय त लाइन बस्न नसकेर रेफर नलिई जाने गरेका छन्। यता अस्पतालहरूले भने सरकारकै निर्णयको कारण बीमा गर्नेहरूमा शास्ति भएको बताउँछन्। सरकारले पूर्ववत अवस्थामा चाहिँ 1 वर्षमा रेफर लिने व्यवस्था बनाए आफू सोही बमोजिम काम गर्न तयार रहेको इटहरी अस्पतालले जनाएको छ। यस्तो छ, अब यो हाम्रो जुन स्वास्थ्य बीमा अन्तर्गत कार्यक्रम यहाँ पनि सञ्चालित छ नि, त्यो विभिन्न जति पनि जिल्लाहरूमा सञ्चालित छ स्वास्थ्य बीमा अन्तर्गत कार्यक्रम। त्यहाँनिर चाहिँ अहिले माथिबाटै हाम्रो जिल्ला सरकारले के नियम निकाल्यो भनेदेखि यो पहिलो एउटा प्राथमिक केन्द्र तोकेको हुन्छ, सबैभन्दा पहिलो आफ्नो नजिकको केन्द्र, त्यो केन्द्रबाट अन्त जहाँसुकै जाँदा पनि रेफर लगाएर मात्र जानुपर्छ भन्ने नियम निकालिदिएको छ। र त्यो रेफरको समयावधि पनि 7 दिन मात्र हुने भनेको छ। 7 दिनपछि कोही मान्छेहरू त्यहाँ जानु पऱ्यो, औषधि नै लिनु पऱ्यो, रिपोर्टै देखाउन जानु पऱ्यो भने पनि उसले चाहिँ यहाँबाट रेफर लिएर जानुपर्ने अनिवार्य गरिदिएको छ। सरकारले असार 21 गतेपछि लागू गरेको नियमकै कारण अहिले बीमा गर्नेहरूलाई समस्या भएको बुझिन्छ। त्यसैले कोरोना महामारीको यो समयमा सरकारको पछिल्लो नियमले मेल नखाएकाले सबैको सहजताका लागि सरकार पूर्ववत अवस्थामै फर्किने कि यसो गरे अहिले भइरहेको भिडभाड कम हुने थियो र सेवा प्रभावमा पनि सहज हुने थियो। माउन्टेन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। एडहेसिभ निर्माण, केमिकल, सिलेन्ट आदि निर्माणमा अग्रणी रहेको पिडिलाइट इन्डस्ट्रिज लिमिटेडले नेपाली बजारमा एयरलाइट्सको इपोक्सी एडहेसिभको रेन्ज बिक्री सुरु गरेको छ। पिडिलाइट्सले हालसालै मात्र अमेरिकाको हर्ट्सम्यान ग्रुपबाट भारतीय उपक्षेत्र नेपालमा समेत एयरलाइट्सको उपभोक्ता र बजार व्यापार अधिग्रहण गरेको हो। एयरलाइटमा इपोक्सी एडहेसिभको रेन्ज विभिन्न औद्योगिक तथा अन्य प्रयोजनमा अधिक रुचाइएको कम्पनीले जनाएको छ। त्यस्तै मार्बल, ढुङ्गा, क्लाडिङ, अटोमोटिभ मर्मत तथा यो आफै प्रयोग गर्नको लागि रुचाइएको ब्रान्ड हो। पिडिलाइट इन्डस्ट्रिज लिमिटेडका प्रबन्ध निर्देशक भरत पुरीले एयरलाइट्स इपोक्सी एडहेसिभ विश्वमै प्रतिष्ठित र प्रसिद्ध ब्रान्ड भएको बताउनु भएको छ। नेपालमा करिब 25 वर्ष अघि पिडिलाइटले आफ्नो यात्रा सुरु गरेको हो।
कैलालीको धनगढी उपमहानगरपालिका 9 स्थित त्रिवेणी घाटमा दाह संस्कारका लागि आर्यघाटमा संरचना निर्माणको काम सुरु गरेको छ। धनगढी उपमहानगरपालिकाको कुल 2 करोड 13 लाख रुपैयाँको लगानीमा TDR कन्स्ट्रक्सनले निर्माण कार्य सुरु गरेको हो। आर्यघाट निर्माण भएपछि नागरिकहरूलाई दाह संस्कार गर्न सहज हुने विश्वास गरिएको छ। कैलालीको धनगढीमा उपमहानगरपालिकाले व्यवस्थित आर्यघाट निर्माणको काम सुरु गरेको छ। धनगढी उपमहानगरपालिका 9 स्थित त्रिवेणी घाटमा 3वटा शव जलाउने घर निर्माण तथा एक क्रियाकर्म गर्नका लागि भवन निर्माण कार्य सुरु गरिएको हो। आर्यघाटमा संरचना निर्माणले दाह संस्कार तथा क्रियाकर्म गर्न सहज हुने स्थानीयको भनाइ छ। नमस्कार, एकदम राम्रो छ सर, एकदम ठिक छ। अहिलेको यो परिस्थिति हेर्दाखेरिमा हामीलाई एकदम खुसी छ। अझ पनि हामी के चाहन्छौँ भनेपछि यहाँ एउटा जानेकन बोर गरेर पानीको व्यवस्था र जानेकन यो जो शृङ्गारचला यो सुरु भएको छ यसलाई पनि जानेकन व्यवस्थापन बनाएर योभन्दा पनि राम्रो होस् भन्ने आशा पनि गरिरहेका छौँ हामीले, हैन? एकदम ठिक छ सर। पहिले अव्यवस्थित रूपमा जताततै शव जलाउने भए पनि संरचना निर्माण पछि भने व्यवस्थित हुने स्थानीयको भनाइ छ। आर्यघाटमै शव जलाउन सकिने घर र क्रियाकर्म गर्नका लागि भवन निर्माण हुँदा निकै सहज हुनेमा स्थानीय खुसी छन्। यो कसो छ भने योभन्दा 30-32-40 वर्ष पहिले जस्तो तस्तै जति पनि लास लिएर जहाँ तहाँ गरेर हामीहरू गइहाल्थ्यौँ हजुर है। हामीलाई जो साधन भात हामीलाई केही थाहा थिएन। अहिले जस्तो परिवर्तन हुँदै गयो, समय आउँदै गयो और बचेको मान्छेले समयलाई पर्खँदै गयो। अहिले यस्तो मजाक भएछ है। अहिले यति राम्रो भएछ कि आउनलाई बस्नलाई भयो, हैन? यी पानीका डब्बाका डब्बै ल्यायो, पहिले त यस्तो पनि थिएन। आर्यघाटमा केही थप संरचना निर्माण गर्न अझै केही बाँकी रहेकाले छिटै सबै काम पूरा भएर निर्माण कम्पनीले धनगढी उपमहानगरपालिकालाई हस्तान्तरण गरिने बताएको छ। अब अहिले तीनवटा चाहिँ के भन्छ ट्रस भएको र 3वटा चाहिँ त्यो भुइँमा गर्ने कामहरू भएको छ र त्यसमा अब आधा जति तर्पण भएको छ, आधा तर्पण हुन बाँकी छ र त्यहाँ क्रिया गर्नका लागि एउटा भवन 3 तले भवन पनि हामीले तयार गरेका छौँ। अब यो बेला बोरिङ सहित र त्यहाँ पार्क तटबन्धन र त्यहाँ भडानहरू गर्न बाँकी छ। त्यो निरन्तर रूपमा अब सुरु हुन्छ। त्यो वर्षायाममा जलमग्न अवस्थामा दाह संस्कार गर्नुपर्ने अवस्था र हिउँदमा चर्को गर्मीमा बस्नुपर्ने अवस्थाबाट मुक्ति हुने स्थानीय नागरिकको भनाइ छ। माउन्टेन टेलिभिजन SG का लागि कैलालीबाट श्रवण देउवाको रिपोर्ट। युवाहरूलाई आफ्नै गाउँ बस्तीमा स्वरोजगार बनाउँदै आर्थिक रूपमा बलियो बनाउन पाल्पाको रामपुर नगरले गरेको लगानी प्रभावकारी देखिएको छ। लुम्बिनी प्रदेशमै पहिलो पटक रामपुर नगरले उद्यमीका लागि ब्याज अनुदान कार्यक्रमबाट कृषि पशु पन्छी पालनको व्यावसायिक रूपमा कृषकले सुरुवात गरेका छन्। पाल्पाको रामपुर नगरपालिकाले व्यावसायिक रूपमा तरकारी खेती, पशु पंक्षी पशुपालन गर्ने कृषकहरूलाई बैंक तथा वित्तीय संस्थाबाट 12 लाख रुपैयाँसम्मको कर्जाको ब्याज भुक्तानी गरिदिने भएपछि व्यावसायिक फार्म सञ्चालनतर्फ कृषकहरूको आकर्षण बढेको छ। हातमा सिप र जोश भएका तर साथमा लगानी गर्ने क्षमता नभएका युवा कृषक तथा उद्यमीहरूका सारथी बनेको नगर सरकारले 84 जनाका लागि करोड भन्दा माथि लगानी गरेको छ। स्थानीय सरकारले ब्याज अनुदानको व्यवस्थापन गरेकोले कृषकहरूमा थप ऊर्जा र हौसला प्राप्त भएको कृषकहरू बताउँछन्। मैले च्याउ खेती अनि यो तरकारी खेती 4-5 रोपनीमा तरकारी खेती गर्दैछु सर। अनि यो नगरपालिकाबाट युवा स्वरोजगारको लोन लिएर सुरु गरेको उत्पादन पनि राम्रै भइरहेछ। यो युवा स्वरोजगार भन्ने कार्यक्रम पनि मैले भेटाएँ। त्यसपछि मैले नामहरू यताउता दर्ता गराएँ अनि फर्मसम भरेर भ्याएपछि ल तपाईँ यसरी जानुहोस् भन्नुभयो। अनि तपाईँले पत्याउने ब्याङ्कले लोन दिएमा कुनै पनि ब्याङ्कले दिन्छ भने त्यसको ब्याज हामी तिर्छौँ भन्ने चाहिँ कुराकानी भयो। अनि त्यही बमोजिम मैले चाहिँ 12 लाख बराबरको लोन लिएर अनि मलाई पत्याउने ब्याङ्कले लोन लिएर नगरपालिकाले यसको ब्याज तिर्ने सहमति। अन्य अनुदानको तुलनामा काम गर्ने कृषकहरूलाई बैंक तथा वित्तीय संस्थाबाट स्वीकृत कर्जाको ब्याज भुक्तानी कार्यक्रम निकै प्रभावकारी भएको कृषि शाखा प्रमुख रामहरि पाण्डे बताउनुहुन्छ। युवा स्वरोजगार कार्यक्रम अन्तर्गत कृषकहरूले विभिन्न
तरकारी खेती अथवा चाहिँ भैँसी पालन, कुखुरा पालन, बाख्रा पालन, बङ्गुर पालन अथवा विभिन्न कृषि व्यवसायहरूमा हामीले नगरपालिकाले तोकेको मापदण्ड अनुसार उहाँहरूले व्यवसाय सञ्चालन गरेको र सञ्चालन गरिसकेपछि यहाँ हामीले ब्याज अनुदान उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ फिल्ड अनुगमन गरिसकेपछि उहाँहरूलाई ब्याज अनुदान उपलब्ध गराउने गर्दछौँ। युवालाई लक्षित कार्यक्रम यस आर्थिक वर्षबाट 20 लाख रुपैयाँसम्म सहयोग गरिने र निर्वाचनमा आफूले गरेको प्रतिबद्धता ब्याज अनुदानको कार्यक्रम सफल भएको र युवाहरूमा उत्साह थपिएको नगरले बताएको छ। कृषिमा लगानी गर्नको लागि आन्तरिक रूपमा नदेखे तापनि लगानी ठुलो हुन्छ, जसको लागि यो युवा स्वरोजगार कार्यक्रमले हामीलाई फड्कोमा हाल्नको लागि धेरै सहयोग गर्यो। हाम्रो चाहिँ लगानीमा अझै बढाउनको लागि हामीलाई चाहिँ टेवा पुगेको छ र हामीले अझै अहिलेको पिरियडमा मैले सुरुको पिरियडमा 5वटा पालेँ, त्यसपछि 8-10वटा हुँदै 12वटा 15वटा थियो भने यो कार्यक्रमले मैले 20वटैको बनाएको थिएँ। स्थानीय सरकारले बाटो र माटोमा बनाएको भन्ने आरोप लागेका बखतमा रामपुर नगरको यो कामको भनी सबैले प्रशंसा गरेका छन्। रामपुर नगरले जस्तै अन्य स्थानीय सरकारले यस्ता क्रियाकलापको अनुसरण गर्न सके कृषि उपजमा आत्मनिर्भरसँगै आय आर्जनको माध्यम बन्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि पाल्पा सहकर्मी प्रकाश नेपालको रिपोर्ट। ट्राफिक प्रहरीले नो हर्न अभियानलाई थप प्रभावकारी र कडाई गर्न सोमबारदेखि हर्न निषेधका स्टिकर टास्ने अभियान सुरु गरेको छ। नो हर्न अभियानलाई थप कडाई गर्न सोमबारबाट उपत्यकाको 38वटा ट्राफिक कार्यालय एकैसाथ 50,000 नो हर्न स्टिकर टास्ने गरी अभियानलाई सुरु गरेको हो। स्टिकर चालकको देख्ने गरी अगाडिको सिसामा टाँसिएको ट्राफिक महाशाखाले जनाएको छ। केही समय यता अनावश्यक हर्नको प्रयोगमा वृद्धि भइरहेको महसुस गरी यसलाई थप कडाई गर्न र अति आवश्यक नपरी हर्नको प्रयोग गर्नेलाई कडाईका साथ कारबाहीको दायरामा ल्याइने बताइएको छ। 2074 वैशाख 1 गतेदेखि उपत्यकालाई हर्न निषेधित क्षेत्र घोषणा गरिएको छ। सुरुवाती दिनहरूमा यसको कार्यान्वयनमा कडाई गरेको देखिए तापनि कोरोना संक्रमण पछिका दिनहरूमा हर्नको प्रयोगमा बढ्दै गएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। अर्थमन्त्री जनार्दन शर्माले देशको सञ्चित कोष 1 खर्ब 42 अर्बले घाटामा रहेको बताउनु भएको छ। संघीय प्रतिनिधि सभा बैठकमा श्वेतपत्र जारी गर्दै 2074 सालमा तत्कालीन सरकारले आर्थिक श्वेतपत्र जारी गर्दा 1 खर्ब 43 अर्बले घाटामा रहेको सञ्चित कोष आर्थिक वर्ष 2076-77 मा 2 खर्ब 16 अर्ब पुगेको बताउनु भएको हो। सो आर्थिक वर्षको अन्त्यमा कोष रु 48 अर्बले सञ्चित घाटा रहेको उल्लेख छ, तर त्यसमा सुधार आउनुको सट्टा यस्तो घाटा आर्थिक वर्ष 76-77 मा रु 2 खर्ब 16 अर्ब पुग्न गएको थियो। आर्थिक वर्ष 77-78 को अन्त्यमा बचत हुन जान सक्ने देखिएको रु 73 अर्ब मध्ये सम्पूर्ण रकम सञ्चित घाटा घटाउनमा उपयोग गर्ने हो भने पनि कोष रु 1 खर्ब 43 अर्बले घाटा रहने देखिन्छ। अर्थमन्त्री शर्माले अघिल्ला प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत ल्याएको बजेटलाई प्रतिस्थापन गर्न नयाँ बजेट ल्याउने घोषणा गर्नुभयो। वर्ष 2077-78 मा आन्तरिक ऋण रु 2 खर्ब 24 अर्ब र वैदेशिक ऋण रु 1 खर्ब 40 अर्ब गरी जम्मा रु 3 खर्ब 64 अर्ब अर्थात् कुल सङ्घीय खर्चको 30.8% परिचालन भएको छ। यसरी सार्वजनिक ऋण उल्लेख्य रूपमा वृद्धि हुँदै गए तापनि देशको आर्थिक वृद्धि तथा विकासमा अपेक्षित प्रतिफल हासिल हुन सकेको छैन। अर्थमन्त्री शर्माले मुलुकको सार्वजनिक ऋण बढ्दै गएर वार्षिक बजेटको आकारभन्दा पनि ठूलो रूप लिन पुगेको बताउनुभयो। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
ठूलो सङ्घर्षले बनेको वर्तमान सरकार बाहिर बन्ने संयन्त्रले चलाउने सङ्केत। प्रधानमन्त्री एक्लैले ठोस निर्णय लिन नसके सत्ता सङ्घर्षको गोलचक्करमा फस्न सक्ने विश्लेषण। आफू फेरि असाधारण जनमतका साथ प्रधानमन्त्री हुने नेकपा एमालेका अध्यक्ष केपी ओलीको दाबी। जाल झेल र षड्यन्त्रले आफूलाई सत्ताबाट हटाएको टिप्पणी। महाकाली नदीमा बेपत्ता जयसिंह धामीको अवस्थाबारे सदनमा जानकारी गराउन सरकारलाई सभामुखको रुलिङ। घटनाको सत्य तथ्य विवरणसहितको जानकारी माग। तोकिएको मितिमा महाधिवेशन सम्पन्न गर्न काङ्ग्रेस जिल्ला सभापतिहरूको माग। पार्टीका वैधानिकता बचाउन सजिलो विधि अपनाउन सहभागीहरूको सुझाव। देशको सञ्चित कोष 1 खर्ब 42 अर्बले घाटामा। मुलुकको सार्वजनिक ऋण बढ्दै। अघिल्लो सरकारले अध्यादेशबाट ल्याएको बजेट प्रतिस्थापन गर्न सरकारले नयाँ बजेट ल्याउने। अमेरिकामा कोरोना खोप लगाएकाहरू 99.99% सुरक्षित रहेको अध्ययन। खोप लगाएकाहरूको मृत्युदर 0.10%। र राष्ट्रिय पुरुष फुटबल टिमको बन्द प्रशिक्षण आजबाट सुरु हुँदै। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीको नेतृत्वमा 38 खेलाडीको सहभागिता रहने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।